हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोभिड-19 को सङ्क्रमण दर 11 महिनापछि ओह्रालो लागेको छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि घटिरहेको छ। करिब 98% मृत्यु अस्पताल र 2% मात्रै अस्पताल बाहिर भएको छ। कुल सङ्क्रमितको 0.7% को मृत्यु भएको छ। सरकारले यसलाई सङ्क्रमण पछिको उपचार पनि सन्तोषजनक भएको बताएको छ। अस्पतालहरूमा सङ्क्रमित बिरामीको चाप पनि घटेको छ। देशभर कोरोना सक्रिय सङ्क्रमितको सङ्ख्या घटेसँगै आइसियु र भेन्टिलेटरमा राखेर उपचार गरिने बिरामीको सङ्ख्या पनि घटेको छ। नेपालमा कोरोना सङ्क्रमितको अवस्थाबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कोभिड-19 निको भइसके पनि थुप्रैले फोक्सो र अन्य स्वास्थ्य समस्या देखिएको बताएका छन्। यो भाइरसले फोक्सोसँगै मुटु, मस्तिष्क र स्नायु लगायतका अङ्गमा पार्ने प्रभावको दूरगामी असर कहिलेसम्म रहने हो भन्ने बारे अझै यकिन भइसकेको छैन। कोरोना भाइरस सङ्क्रमितको उपचार लगायतका विषयमा विशेषज्ञसँगको संवादका साथै कोरोना भाइरस सङ्क्रमण मुक्त भएका एकजना व्यक्तिको अनुभव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोभिड-19 को सङ्क्रमण दर कम हुँदै गएको छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि घटिरहेको छ। करिब 98% मृत्यु अस्पतालमा र 2% मात्रै अस्पताल बाहिर भएको छ। कुल सङ्क्रमितमध्ये 0.7% को मृत्यु भएको छ। सरकारले यसलाई सङ्क्रमण पछिको उपचार पनि सन्तोषजनक भएको जनाएको छ। अस्पतालहरूमा सङ्क्रमित बिरामीको चाप घट्दै गएको छ। देशभर कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या घटेसँगै आइसियु र भेन्टिलेटरमा राखेर उपचार गरिने बिरामीको सङ्ख्या पनि घटेको छ। देशभर 288 जना कोरोना सङ्क्रमित आइसियु र भेन्टिलेटरमा उपचाररत छन्, जसमध्ये 235 जना आइसियुमा र 53 जना भेन्टिलेटरमा उपचाररत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7 प्रदेशमा 959 आइसियु र 443 वटा आइसियु सहितको भेन्टिलेटर छ। नेपालमा 1194 वटा आइसियु र भेन्टिलेटर कोरोना सङ्क्रमितले प्रयोग गर्न पाउने गरी तयारी अवस्थामा छ। 52 वटा सरकारी अस्पताल र 27 निजी अस्पतालबाट कोरोना सङ्क्रमितको निःशुल्क उपचार हुँदै आएकोमा अब 52 वटा सरकारी अस्पतालबाट मात्रै यो सेवा दिइने भएको छ।
अहिले नेपालका अधिकांश स्थानमा कोभिडको उपचार गराउन जनरल आइसियु र भेन्टिलेटरको खाँचो नभएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी स्वास्थ्य संस्थाबाट हुँदै आएको निःशुल्क उपचारको सेवा हटाएको हो। निजी संस्थाहरूमध्ये 8वटा मेडिकल कलेजहरूलाई भने सरकारले सेवा दिने संस्थाकै रूपमा राखेको छ। कोरोनाका बिरामीको चाप घटेसँगै अनिवार्य रूपमा निजी अस्पतालले कोभिडका बिरामीलाई राखेको सामान्य बेड, आइसियु तथा भेन्टिलेटरमा समेत बिरामीको सङ्ख्या कमी हुँदै आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार देशभर 80 प्रयोगशालाबाट कोरोना परीक्षण हुँदै आएको छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो भने यसको उपचार छैन।
अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। कोभिड-19 निको भइसके पनि थुप्रैले फोक्सो र अन्य स्वास्थ्य समस्या देखिएको बताएका छन्। यो भाइरसले फोक्सोसँगै मुटु, मस्तिष्क, स्नायु लगायतका अङ्गमा पार्ने प्रभावको दूरगामी असर कहिलेसम्म रहने हो भन्ने बारे अझै यकिन भइसकेको छैन। कोभिड निको भएपछि पनि खाना नरुच्ने, नपच्ने, खाना इच्छा नहुने जस्ता समस्या देखिन सक्छ। हरियो सागसब्जी, फलफुल तथा तरल पदार्थ र पानीको मात्रा बढी खानुपर्ने चिकित्सक एवं योग प्रशिक्षकहरूले सल्लाह दिँदै आइरहेका छन्। कोरोना भाइरस सङ्क्रमितको उपचार लगायतका विषयमा एकजना फिजिसियनसँगको संवाद अबको क्रममा। कोभिड-19 निको भइसके पनि थुप्रै सङ्क्रमितले फोक्सो र अन्य अङ्गमा स्वास्थ्य समस्या देखिएको बताएका छन्। यो भाइरसले फोक्सोसँगै मुटु, मस्तिष्क र स्नायु लगायतका अङ्गमा पार्ने प्रभावको दूरगामी असर कहिलेसम्म रहिरहने हो भन्ने बारे अझै यकिन भएको छैन। कतिपय बिरामी अस्पतालबाट डिस्चार्ज भएपछि पनि विभिन्न स्वास्थ्य समस्या महसुस गरेका छन्। कोभिड नयाँ रोग भएकोले बिरामी निको भइसकेपछि आउने जटिलताबारे वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। विज्ञहरूले कोरोना मुक्त भएपछि अनुशासित जीवनशैली अपनाउन सुझाव दिएका छन्। कोभिड नेगेटिभ आए लगतै कडा शारीरिक मेहनत नगर्न, पर्याप्त आराम गर्न उनीहरूले सुझाव दिएका छन्। कोरोना भाइरस सङ्क्रमितको उपचार लगायतका विषयमा हामीले फिजिसियन डाक्टर सुमन कर्माचार्यसँग संवाद गरेका छौँ। डब्ल्युएचओले बनाएको प्रोटोकल पनि छ, हाम्रो नेपाल सरकारको प्रोटोकल पनि छ। त्यसअनुसार अब कोभिडलाई चाहिँ हामीले कसरी चाहिँ छुट्याउन सक्छौँ होला भन्ने त्यो लक्षणहरूको आधारमा भन्ने भएपछि त्यसअनुसार हामीले बिरामीलाई अलिकति सतर्कता साथ राख्छौँ। कोभिडवालाहरूलाई आइसोलेसनमा राखेर छुट्टै। त्यसपछि हामीले पिसिआर टेस्ट गर्न पठाउँछौँ। अनि टेस्ट गरेपछि पोजिटिभ आयो भने त्यही अनुसार फेरि अस्पतालको आइसोलेसन र होम आइसोलेसनको व्यवस्था गरेर हामीले बिरामीलाई निको पार्छौँ। कोभिडको बिरामी र नन कोभिडको बिरामीलाई गरिने उपचार पद्धति चाहिँ कस्तो छ? यो कस्तो छ भनेदेखि खास गरी चाहिँ अहिले हुने बिरामीमा सबै भाइरसहरू चाहिँ धेरै हुन्छ अहिले यो रुगाखोकी ज्वरो आउँदाखेरि। तर अब भाइरस सङ्क्रमणबाट हुने कुरा चाहिँ के हो भने मानिसहरूको रोग क्षमता शक्तिलाई घटाइदिन्छ त्यसले जसरी पनि। र रोग क्षमता शक्ति जब घट्छ त्यसपछि चाहिँ अरू ब्याक्टेरियाहरू जसले हामीलाई न्युमोनियाहरू गर्छ, अर्को नयाँ रोगहरू ल्याउँछ, त्यस्ता ब्याक्टेरियाहरूलाई चाहिँ आक्रमण गर्ने हो हामीलाई। त्यसरी आक्रमण हुँदाखेरि अनि त्यो रोग चाहिँ हामीलाई आउँछ भनेपछि कोभिड भयो अथवा रुगाखोकी भयो, त्यसबाट दोस्रो खालको रोग आउँछ ब्याक्टेरियाको कारणले गर्दाखेरि हाम्रो ध्यान चाहिँ त्यतातिर जान्छ। अब कोभिडबाट जोगाउने कुरा त छँदैछ, किनभने यसको चाहिँ लक्षणकै आधारमा कुरा गर्दाखेरि पनि बिरामीको सास प्रश्वासमा जब समस्या आउँछ उसको जिउमा अक्सिजनको मात्रा घट्छ, घटेपछि उसको शरीरलाई उसको ज्यानको लागि चाहिँ त्यो खतरा भएर जान्छ। हुँदाखेरि चाहिँ हामीले उपचार पद्धतिमा जाँदाखेरि चाहिँ के गर्नुपर्ने हो भने एकातिर त्यो ब्याक्टेरियाहरूलाई मार्ने, अब त्यो नआओस् भनेर त्यो अपर्च्युनिटी खोजिरहेको ब्याक्टेरियाहरूलाई पनि रोक्नु पर्यो एकातिर। अर्कोतिर बिरामीको चाहिँ जिउमा अक्सिजनको मात्रा घट्न साथै उसको भाइटल्स अर्ग्यान्सहरूलाई चाहिँ काम गर्न गाह्रो हुँदै जान्छ। मृगौलालाई, मुटुलाई, दिमागलाई। त्यसो हुँदाखेरि अक्सिजन मेन्टेन गर्नुपर्ने हुन्छ जिउमा, शरीरमा। हुँदाखेरि यो दुवै थरीको कुरालाई हामीले एकैचोटि लिएर गएर नन कोभिड, कोभिड भएको र नभएकोलाई नै हामीले जोगाउनु पर्ने हुन्छ। यो कोभिडलाई चाहिँ अलिक सामान्य लिन थालेका छन् कि मान्छेले चाहिँ अलिक हेलचेक्राइ जस्तो गर्ने, यो एउटा रुगाखोकी त हो नि भनेर अलिकति हेलचेक्राइ गरेको पाइन्छ होइन। खासमा यसले चाहिँ समुदायकै स्वास्थ्यमा कस्तो असर गर्ला? यसले दीर्घकालीन असर ल्याउँछ मेरो विचारमा। अहिले हामीले यसलाई सामान्य रूपमा ठानेका छौँ। हामीले भन्दाखेरि पनि यो रुगाखोकी जस्तै हो, रुगाखोकी लागेर आउँछ, नाकको सुँग्ने शक्ति अलिकति घट्छ, सुँग्ने शक्तिको बिग्रिन्छ, त्यसपछि जिब्रोको स्वाद बिग्रिन्छ इत्यादि भनेर कति मान्छेहरू चाहिँ हाम्रो यसो भएर केही पनि नभइकन निको भएर घर फर्केको, घरमा बस्दा बस्दै 3-4 दिन यस्तो भएर अनि निको भएको बिरामीहरू पनि छन्। सबैलाई हामीले टेस्ट त गर्न सकेका छैन। उनीहरू कोरोना भएर उनीहरू चाहिँ
निको भएको पनि हुन सक्छन् किनभने लक्षण नदिएर पनि कोरोना भएको मान्छेहरू भेटिएको छ भन्दा लक्षण भएकोलाई त छ भन्ने हामीले बुझ्नु परिहाल्यो तर जसलाई यस्तो लक्षणहरू आयो अथवा रुगाखोकी भयो हामीले सबैलाई चाहिँ जाँच गर्ने सेवा दिन सक्दैनौँ भनेदेखि त्यस्ता बिरामीहरूले चाहिँ यसलाई हेलचाक्राइ गर्नु चाहिँ भएन हाम्रो प्रोटोकल छ कि अलिकति हाम्रो डिस्टेन्स मेन्टेन गर्ने हाम्रो मास्क लगाएर हिँड्नुपर्ने त्यसपछि आफ्नै परिवारमा पनि यो टोयलेटहरू प्रयोग गर्दाखेरि पनि एउटै टोयलेट प्रयोग गर्दाखेरि पनि राम्रोसँग सफा गर्नुपर्ने सँगैसँग रुगाखोकी लाग्न साथ हामी छुट्टै कोठामा बसेर बस्नुपर्ने र 12-14 दिनसम्म त्यस्तो शङ्कासम्म लाग्न साथै 12-14 दिनसम्म अर्को ठाउँमा बसेर परिवारको मान्छेलाई सरह नदिने भने परिवारमा त हामीले यसरी मेन्टेन गर्नुपर्छ भनेदेखि समुदायमा गएपछि त हामीले झन् गर्नुपर्छ समुदायको जो ग्यादरिङ्सहरू छ भोज हुने पार्टी हुने बिहा व्रतबन्धमा हामी जम्मा हुने यस्तो कुरामा चाहिँ हामीले अलि हेलचक्राइ गर्न सुरु गरेकै हो हामीले सुरुमा निकै नै यसलाई टाइट भयो हाम्रो तर पछि हामीले हेलचक्राइ गर्न सुरु गरेकै हो तर मेरो विचारमा अहिले हामीले हेलचक्राइ गऱ्यौँ भनेदेखि कस्तो युरोपको त्यस्ता राम्रो देशहरूमा अमेरिकामा त सेकेन्ड वेभ थर्ड वेभ गर्दै यसले म्युटेसन गर्दै कोरोना चाहिँ अझ कडा हुँदै आएको जस्तो देखिएको छ लाखौँ मान्छेको मृत्यु भइसकेको छ भने हाम्रो जस्तो देशमा चाहिँ हामीले धेरै विचार गर्नुपर्ने कारण के हो भने हामीसँग उहाँहरूको जस्तो भेन्टिलेटर छैन हामीसँग उहाँहरूको जस्तो अस्पताल छैन गाउँमा अस्पताल नै छैन अस्पताल भन्नुसाथ सहर आइपुग्नुपर्छ भने यस्तो ठाउँमा हामीले बिरामीलाई बचाउने अथवा मान्छेहरू बाँच्ने भनेकै आफै सुरक्षित भएर बसेर बाँचिने हो उनीहरूले त आफ्नो सबै प्रविधि प्रयोग गरेर मान्छेहरू धेरै जोगाए होलान् तर त्यो अवस्था हाम्रो देशमा आयो भने हामीले गरेको अहिले हेरचक्राइले हामीलाई धेरै दुर्भाग्य हुनेछ त्यसैले कृपया म चाहिँ सबै हाम्रो नागरिकहरूलाई के अनुरोध गर्दछु भनेदेखि अहिलेको समय जहिलेसम्म भ्याक्सिन आउँदैन र भ्याक्सिन नआइकन हामीले भ्याक्सिन लगाउन सक्दैनौँ तबसम्म हामीले चैत्र महिनामा जस्तो ठानेका थियौँ यसलाई यस्तै ठान्नुपर्छ भन्ने मेरो अनुरोध छ जोगिन सकिन्छ हो जोगिन सकिन्छ डाक्टर साहब यो दीर्घ रोगीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ हो अब संसारको प्र्याक्टिसहरूमा हेर्दाखेरि चाहिँ दीर्घ रोगीहरू धेरै मृत्यु भएको देखिएको छ 60 वर्षभन्दा माथिका यो हाम्रो श्वास प्रश्वासको रोग पहिलेको दमको रोग हुने बिरामीहरू मुटुको रोग हुने बिरामीहरू त्यस्तै गरी डायबिटिज भएको सुगरको रोग भएको बिरामीहरू यस्ता बिरामी क्यान्सरको रोग भएको बिरामीहरू यस्ता बिरामीहरूको चाहिँ मृत्युदर एकदम धेरै छ र उमेर बलियो भएको त्यसमा चाहिँ के हुन्छ भने भनिहाल्यौँ हामीले अघि नै रोग क्षमता शक्ति घटेको हुन्छ त्यस्तो बिरामीहरूको त्यसले गर्दाखेरि यसले तुरुन्त आक्रमण गर्न सक्छ यसले आक्रमण गर्न साथै पनि रोग क्षमता शक्ति घटेको कारणले गर्दाखेरि हाम्रो एकदम त्यो एउटा ताक हेरेर बसेको ब्याक्टेरियाहरू हुन्छ बाहिर तिनीहरूले हामीलाई आक्रमण गर्न साथ अनि तिनीहरूले हामीलाई जटिल अवस्थामा लिएर जान सक्छ त्यसैले त्यस्तो बिरामीहरूले त झन् धेरै सतर्क हुनैपर्छ खासमा यो जुन इम्युनिटी पावर बढाउनको लागि चाहिँ विशेष गरी के कस्ता खानपानमा ध्यान दिनुपर्ने हुन्छ डाक्टर धेरै हामीले गर्नुपर्ने जरुरी छैन हामी घरमा जे छ हामीसँग जे छ त्यसलाई मिलाएर खाने मात्रै हो र अलिअलि रुगाखोकी लागेको जस्तो लाग्न साथै हामीले बेसार पानी खाने चलन छ हाम्रो जिरा पानी खाने चलन छ त्यो एकदम राम्रो प्र्याक्टिस हो त्यसले हामीलाई रोग क्षमता शक्ति बढाउनलाई मद्दत गर्छ बेसारले प्याजले लसुनले त्यो राम्रो प्र्याक्टिस हो त्यसपछि आएर चाहिँ हामीले हाम्रो खानपानमा हुने हाम्रो एकदम राम्रो डाइट हो संसारकै मान्छेले मन पराउने के कारणले हो भने हाम्रो ब्यालेन्स छ भन्ने बेला दाल भात तरकारी भन्छौँ तर त्यो भित्र सबै चिज छ तपाईँ भात भन्छौँ त्यसमा कार्बोहाइड्रेट छ दाल भन्छौँ त्यसमा प्रोटिन छ अनि भेजिटेबल्स हामीले त्यो सागपात भन्छौँ त्यसमा भिटामिन्सहरू मिनरल्सहरू छ त्यसमा अझ मासु मिसाइदिने हो भने प्रोटिन छ सबै खालको चाहिने एम्युनो एसिडहरू त्यो प्रोटिनमा प्राप्त हुन्छ मासु जोडेपछि अन्डा जोडेपछि झन् त्यसमा चाहिँ हामीले दुध र दही जोडिदिने हो भने यो सबै किसिमको हाम्रो शरीरलाई चाहिने जति सबै किसिमको पोषक तत्त्वहरू त्यसमा हुन्छ रह्यो कुरा कसरी खाने भन्ने कुरा हामी भात मात्रै अलि धेरै खाने कोसिस गर्छौँ हाम्रो थालमा चाहिँ भातको मात्रा अलि धेरै हुन्छ तरकारीको मात्रा कम हुन्छ र दालको मात्रा कम हुन्छ त्यसलाई अलिकति मिलाएर के गर्नु पर्यो भातको मात्रालाई अलिकति घटाउनु पर्यो दालको मात्रा र तरकारी मात्रालाई बढाउनु पर्यो मासु दही दुधलाई अलिकति फ्रिक्वेन्ट अलिक चाँडो प्रयोग गऱ्यौँ भनेदेखि हाम्रो जिउमा चाहिँ यो रोग क्षमता शक्ति प्राप्त गर्ने चिज नै त्यही हो भनेपछि हाम्रो किचनमै छ औषधि सबै किचनमै छ औषधि झन् त्यसमाथि बेसार भनिहाल्यौँ प्याज भनिहाल्यौँ अदुवा भनिहाल्यौँ लसुन भनिहाल्यौँ त्यो त हाम्रो हरेक भान्सामा हरेकपल्ट पकाउँदा 90 नहुने चिज हो त्यो भएपछि त सुनमा सुगन्ध भइहाल्यो इम्युनिटी पावर बढी भयो भने रोगसँग लड्न पनि सक्ने क्षमता बढ्छ डाक्टर साहब अहिले चिसो मौसममा चाहिँ एकदमै धेरै आउने बिरामीहरू चाहिँ कस्ता हुनुहुन्छ
अहिले हामीले भनिराखेको कुराहरू जस्तै रुगाखोकी भएको अनि न्युमोनिया भएको बिरामीहरू एकदम धेरै हाम्रो अस्पतालमा आउँछन्, अस्पतालहरूमा आउँछन्। खास गरी चाहिँ बच्चा बेलामा हाम्रो देशमा पहिले त न्युमोनिया एकदम धेरै थियो। खास गरी हाम्रो घरको अवस्थाले पनि होला, हाउसिङको अवस्था, कम्युनिटीको सेनिटेसनको कारणले पनि होला, सरसफाइ कारणले पनि होला। हाम्रो घर कस्तो भनेदेखि त्यहीँ सुत्ने बच्चाहरू, त्यहीँ चुला छ, त्यहीँ अगेना छ, जाडो महिनामा गुम्म कोठा हुन्छ, झ्यालढोका खोलेर बस्न गाह्रो छ। झन् अलिकति लेखघरमा त झन् गुम्म कोठामा बस्ने, बिचमा अगेना बाल्ने, अगेनामा आगो बाल्ने अनि आगो ताप्ने र त्यहाँबाट धुवा निस्किन्छ। अनि बुवा आमाहरू पनि चुरोट खाने। त्यसले गर्दाखेरि नजिकै भएको बच्चाहरूलाई चाहिँ त्यसले एकदम चाँडो फोक्सोमा असर गर्छ र श्वास प्रश्वासको रोग चाहिँ बच्चाहरूलाई ज्यादै हुन्छ। र अलिकति यङ एजको मान्छेहरूलाई पनि त्यही हो, यो चिसोको कारणले गर्दाखेरि अलिकति इम्युनिटी घटेको बेलामा रुगाखोकी हुन्छ। दमको रोगीहरूलाई झन् अप्ठ्यारो हुन्छ, मुटुको रोगीहरूलाई झन् अप्ठ्यारो हुन्छ यो बेलामा। र वृद्धहरूको त उनीहरूको दीर्घरोग पनि अलिअलि भइरहेको नै हुन्छ र यो बेलामा उनीहरूलाई तुरुन्तै यो भाइरस, रुगाखोकी गर्ने भाइरसहरूले आक्रमण गर्न सक्छ र हाम्रो बाहिरको वातावरण जो धुवा भयो, धुलो भयो, चिसो भयो, यसले चाहिँ त्यसलाई बढाइदिन्छ। त्यसैले यस्ता बिरामीहरू चाहिँ धेरै हुन्छ यो बेलामा। खासमा यो चिसोबाट बच्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने भइरहेको छ यी रोगहरूबाट बच्नको लागि चाहिँ? खास गरी चाहिँ के छ भने हाम्रो सरसफाइ सबभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो धुलो र धुवा, र हामीले धुवा कटाउने चुलो भन्छौँ गाउँघरमा। धुवा कटाउने चुलोको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि त्यो श्वास प्रश्वासको रोग लाग्ने, बच्चाहरूको श्वास प्रश्वासको रोग लाग्ने, अनि महिलाहरूलाई खास गरी दमको रोग चाँडो आउने, महिलाहरूको खास गरी आँखाको दृष्टि देख्ने, त्यो मोतियाबिन्दुको हुने, चाँडो हुने, यस्तो कुराहरू चाहिँ अनि त्यसको कारणले गर्दा फोक्सोको कारणले गर्दा मुटुको रोग पनि चाँडै आउने धेरै देखिएको छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले सबै घरहरूमा यदि दाउरा बाल्छौँ भने धुवा कटाउने चुलो बनाउनु जरुरी छ, एक नम्बर कुरा। दोस्रो, जाडो हुन्छ, जाडोमा आगो ताप्नुपर्छ होला, तर त्यसलाई अलिक व्यवस्थित गर्नु पर्यो। गुम्म ठाउँमा आगो ताप्ने भन्दा अलिकति बाहिर खुला हावामा बरु भएको ठाउँमा आगो ताप्दाखेरि अलि राम्रो होला। त्यसपछि चिसोबाट जोगिनलाई चाहिँ बच्चाहरूलाई चाहिँ मेरो विचारमा के छ भनेदेखि चिसो पानीहरूले अहिले नुहाए पनि राम्रो हुन्छ र बच्चाहरूलाई अलिक न्यानो राख्नु पर्यो। लुगा राम्रो तातो न्यानो लुगा लगाइदिनु पर्यो र बेला बेलामा तातो दुध, तातो पानी बच्चाहरूलाई खुवाइराख्दाखेरि चाहिँ राम्रो हुन्छ होला। डाक्टर साहब, मैले सँगसँगै निमोनियाको कुरा गर्न चाहेँ। खासमा अब कोभिड सङ्क्रमण हुँदा पनि अलिक धेरै गाह्रो भयो भने फोक्सोमा नै असर गर्छ। निमोनिया नै हुने हो, निमोनिया नै हुन्छ हो। अनि निमोनिया हुँदा चाहिँ जुन फोक्सोमा दाग देखिन्छ भन्छ नि, त्यसले चाहिँ दीर्घकालीन असर गर्छ कि गर्दैन? त्यो हेरिकन हुन्छ। कस्तो भनेदेखि त्यसले कति न्युमोनिया, खासै न्युमोनिया चाहिँ हामीले सुईहरू लगाएर औषधि लगाएर गरेपछि त्यो सधैँको लागि निको हुन्छ, निको हुने खालको रोग हो। तर अलिकति गाह्रो भयो, अलिक धेरै नै उसलाई चापेको छ र फोक्सोलाई त्यसले चाहिँ अलिकति बिगार्ने भ्यायो भने त्यसले अलिकति पछिसम्म दाग तुस छोडेर जाने पनि सक्छ त्यो न्युमोनियाले गर्दाखेरि। डाक्टर साहब, अब यो जुन वृद्धहरूको कुरा गर्न चाहेँ मैले, ज्येष्ठ नागरिकको कुरा गर्न चाहेँ होइन, ज्येष्ठ नागरिकहरूलाई होइन यो चिसो मौसममा जुन दमहरू जस्तो चाहिँ एकदमै धेरै देखिन्छ नि, यी कुराहरूबाट बच्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब कस्तो छ भनेदेखि धेरैजसो हाम्रो वृद्धहरू अहिले यो चुरोट खाने, चुरोट बिडी खाने धेरै चलन छ, खैनी खाने धेरै चलन छ। अनि यो चुरोट बिडीले चाहिँ सिधै असर गर्ने ठाउँ चाहिँ फोक्सो नै हो मान्छेको। र त्यो अनि जति उमेर बढ्दै गयो त्यति हाम्रो फोक्सोको काम गर्ने क्षमता पनि घट्दै गएको हुन्छ। मुटुको काम गर्ने क्षमता, मृगुलाको काम गर्ने क्षमताहरू पनि घट्दै जान्छ उमेर अनुसार नै। त्यसो हुँदाखेरि जसरी आफ्नो यङ एजमा आफूले चुरोट खाँदाखेरि जिउ ठिकै थियो होइन, अनि त्यस्तै चाहिँ हामीले खोज्नु भएन। रक्सी खाने, जाँड खाने प्र्याक्टिसहरू पनि छ गाउँमा होइन, गाउँघरमा धेरै छ। अनि त्यो चाहिँ पहिले त मैले पचाएकै थिएँ, अब मर्ने बेला अब के भयो त, अब 2 वर्ष धेरै बाँच्ने होला, 2 वर्ष अगाडि मर्छु भन्ने खालको कुराले चाहिँ त्यसरी चाहिँ हुँदैन। आफूसँगै अरूलाई पनि असर गर्छ। किनभनेदेखि उहाँलाई त आफ्नो ज्यान हो, तर उहाँको ज्यानसँग चाहिँ हाम्रो माया घाँसिएको हुन्छ, परिवारको माया घाँसिएको हुन्छ। आफ्नो वृद्ध बाबुआमा, आफ्नो वृद्ध हजुरबा हजुरआमा चाहिँ अझ 2 दिन मात्रै बढी बाँच्थ्यो भनेदेखि चाहिँ हामीले चाँड धेरै माया पाउँथ्यौँ भन्ने परिवारको मान्छेलाई हुन्छ। उनीहरूले आफूले कमाएको पैसाहरू खर्च गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि वृद्धहरूले के चाहिँ विचार गरिदिनुपर्छ हजुरबा हजुरआमाहरूले, बाआमाहरूले भनेदेखि चाहिँ मेरो लापरवाहीले गर्दाखेरि यिनीहरूको मनमा घाउ नलागोस्। उहाँको ज्यान त ज्यान हो, उहाँलाई आफूलाई मर्न मन भए पनि त केही भएन, तर
उहाँको ज्यानसँग चाहिँ हाम्रो माया घाँसिएको हुन्छ, परिवारको मान्छेको माया घाँसिएको हुन्छ। त्यसैले 2 दिन मात्रै बढी भए पनि मेरो हजुरबा बाँचोस् भन्ने हुन्छ। त्यसैले उहाँहरूले लापरवाही नगरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। जुन कुरा मैले पचाएको थिएँ यङ एजमा अब अहिले पनि पचाउन सक्छु भनेर त्यसलाई बिस्तारै छोड्दै गएकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। चिसोमा बाहिर ननिस्किने, अनि के हुन्छ भने उमेर 65 पुगेपछि हामी भन्छौँ नि मान्छे गनगने हुन्छ, परिवारको मान्छेहरूले गरेको कुनै कुरा पनि मन पर्दैन, अनि त्यो ठिक लाग्दैन, अनि गनगन गरिरहने, अनि बाहिर निस्किने, शीतमा निस्केर चिसोमा निस्केर काम गर्न सुरु गर्ने, अनि दम आइरहेको हुन्छ तैपनि काम गर्ने। त्यसो गर्दाखेरि चाहिँ के हो भने अनि मैले भन्ने गर्छु क्या बाआमाहरू, वृद्ध बाआमाहरूलाई, हेर्नुहोस् सरकारको कर्मचारी त 60 वर्ष लगाएपछि रिटायर हुन्छ, तपाईँ पनि 60 वर्ष लगाएपछि घरमै काम गऱ्यो भने त रिटायर हुनु पऱ्यो नि। अनि तपाईँको पनि पेन्सन भनेको तपाईँको छोराछोरी हो, तपाईँको छोराछोरीले पेन्सन दिइहाल्छन्, बसेर खानुहोस्। अब धेरै बाहिर निस्केर चिसोमा बाहिर निस्किने अनि धुलोमा बाहिर निस्किने गर्नु भने तपाईँ दमको रोग त बढ्छ। त्यसले गर्दा अब पेन्सन हुन्छ, हाम्रो पनि पेन्सन हुन्छ नि, जागिर नहुने मान्छे नि पेन्सन हुन्छ। त्यसैले तपाईँले कृषि काम गर्नु थियो भने कृषिबाट पेन्सन लिनु पऱ्यो, बस्नु पऱ्यो र आफ्नो शरीरको ख्याल गर्नु पऱ्यो, किनभने तपाईँ परिवारको मान्छेले तपाईँ ख्याल गरिहाल्छन् भनेर मैले उहाँहरूलाई भन्छु। डाक्टर साहब, जस्तै यो चिसो मौसममा चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ कस्तो अवस्था भयो भने होइन अनिवार्य रूपमा अस्पताल लैजानै पर्ने हुन्छ? अब के छ भने धेरैजसो ज्येष्ठ नागरिकहरूमा एउटा न एउटा दीर्घ रोग भएकै हुन्छ। जस्तै अब सुगरको रोग हुने हाम्रो अस्पतालमा कति वृद्धहरू के अरे ज्येष्ठ नागरिकहरू आउनुहुन्छ जो चाहिँ अब रिङ्गाटा लागेर कोही चाहिँ ढलेर आउनुहुन्छ होइन। भनेपछि उहाँहरूले के ख्याल गर्नु पऱ्यो भने मलाई सुगरको रोग छ, मैले ठिक बेलामा खानुपर्छ, ठिक खाने चिज मात्रै खानुपर्छ भन्ने विचार गर्नु पऱ्यो। अब जब रिङ्गाटो जस्तो लाग्न थाल्छ उहाँले परिवारको मान्छेलाई भनिहाल्नु पऱ्यो होइन, मलाई रिङ्गाटो जस्तो लागेछ, मलाई तुरन्त अस्पताल लगिदिए भनेर। दमको बाआमाहरूले के गर्नु पऱ्यो भने जब उहाँलाई आफ्नो खाटबाट उठेर उहाँ चाहिँ टोयलेट जाने बेलामा जब दम फुल्न थाल्छ त्यो बेलामा नै उहाँले भनिहाल्नु पऱ्यो कि अब मलाई अस्पताल जाने बेला भयो। अनि अब मुटुको रोगीहरू जो हुनुहुन्छ उहाँलाई अलिकति चसक्क मेरो बिचको छातीमा दुख्यो, अलिकति सास फेर्न गाह्रो जस्तो भयो, चिटचिट पसिना आयो जिउमा भन्न साथै उहाँले भनिहाल्नु पऱ्यो मेरो अस्पताल जाने बेला भयो। त्यसैले त्यो अरूलाई गाह्रो हुन्छ भनेर सहेर बस्नु चाहिँ भएन। यो उदाहरणको लागि यस्ता कुराहरू हुन् जो चाहिँ के भने पहिले हामीले यो गरेर अस्पतालसम्म पुर्याउन सक्यो भने उहाँको जीवनलाई जीवन दिन सक्छौँ र अलिकति ढिलो भयो भने दिन सकिँदैन। त्यसले गर्दा मुटुको रोगी, दमको रोगी, सुगरको रोगी ज्येष्ठ नागरिकहरूले चाहिँ त्यो कुरालाई विचार गर्नै पर्छ। त्यो भने धेरैजसो हाम्रो ज्येष्ठ नागरिक कस्तो हुनुहुन्छ भने यिनीहरूलाई दुःख हुन्छ, यी सन्तानका काम गरिरहेका छन्, यिनीहरूको काम बिग्रिन्छ, फलाना मेरो छोरा चाहिँ उहाँ काठमाडौँमा काम गर्छ अनि ऊ चाहिँ काम गरेर बसेको छ, उसलाई बोलायो भने उसको जागिर फेरि के होला इत्यादि कुरा। अब तर यो सबै कुराहरूलाई छोडेर सबै चिजभन्दा उहाँको जीवन ठुलो हो भन्ने कुरा ज्येष्ठ नागरिकहरूले बुझिदिनुपर्छ। उहाँको जीवन ठुलो कुरा हो र उहाँले सकुन्जेल गर्नुभयो, त्यो केटाकेटीलाई नि त हुर्काउनु भयो नि उहाँले। त्यो बच्चालाई जन्माएपछि उहाँले कति वर्षको उमेरसम्म त कति रात उहाँ पनि सुत्नु भएन होला नि, त्यसलाई हुर्काउने बेलामा कति स्याहार गर्नुभयो। ठ्याक्कै मान्छेको जीवन चक्र त हो नि। भोलि गएर ऊ यङ भयो, छोरा यङ भयो, अनि वृद्ध बाआमा चाहिँ केटाकेटी जस्तो भयो भने अब उसलाई चाहिँ केटाकेटी जस्तो स्याहार्नु पर्ने भयो नि त यङलाई। बालबालिकाहरूलाई एकदमै धेरै निमोनिया हुने होइन अनि अन्य यस्तै धेरै रोग हुने गर्छ कि रुगाखोकी, कफ जम्ने, सास फेर्न गाह्रो हुने लगायतका एकदम धेरै गाह्रो हुने हुन्छ यो चिसो मौसममा। के कुरामा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ बालबालिकालाई चाहिँ? यो एकदम कस्तो छ भनेदेखि चाहिँ अचेल आमा बाहरू एकदम बढी कन्सियस हुनुहुन्छ केटाकेटीको लागि क्या। अनि यो जब जो जाडो महिना आउँछ त्यो बेलामा सबैभन्दा ठुलो कुरा बच्चालाई छिउ आउँछ, त्यसपछि नाकबाट अलिअलि पानी आउँछ अनि नाक बन्द हुन्छ अनि रातभरि रुन्छ। के कारणले बच्चा रुन्छ भनेदेखि उसले नाकबाट सास फेर्न सक्दैन, नाक बन्द भएर, अनि आमाको दुधमा मुख लगाएपछि त सास फेर्ने ठाउँ बन्द भयो अनि उसले खान सक्दैन, मुख फुत्त झिकिरहन्छ। अनि आमा बालाई के डर लाग्छ भनेदेखि ठुलै पो रोग लागेछ के अरे, रोकै गर्छ, दुध पनि चुस्न सकेन भनेर धेरै आत्तिनुहुन्छ उहाँहरू। रात बिच 12-1 बजी बिच पनि उहाँहरू आत्तिनुहुन्छ। तर यो बेलामा चाहिँ धेरै जसो चाहिँ के भएको हुन्छ भने नाक बन्द भएको हुन्छ। त्यो नाक बन्द भएको कुरालाई चाहिँ आमा बाले नुन पानी तताएर अनि अलिकति सेलाएपछि कपास राखेर कपास चोपेर नाकमा चाहिँ भित्र सफा गरिदिएर नाकभित्रको सब फोहोरहरू निकालिदियो भने एकछिनमा बच्चाले दुध चुस्न थाल्छ। ऊ रुखको कारण उसको सास प्रश्वासमा अप्ठ्यारो भएर भन्दा पनि दुध चुस्न खोज्छ, भोक लाग्छ,
दुध चुस्न सक्दैन, भोक लागेपछि उ रुन्छ। त्यो कारणले गर्दा उ रोइरहेको हुन्छ, धेरै रोइरहेको हुन्छ, तर आमा बाबाहरू आत्तिनुहुन्छ। मैले 20 वर्ष अगाडिको स्थिति र गाउँको स्थिति र अहिलेको हेर्दा त आकाश जमिनको फरक छ। बिग्रिसकेको निमोनिया बोकेर आएर बचाउन गाह्रो हुने हुन्थ्यो त्यो बेलामा भने आज 20 वर्षपछि आएर कस्तो छ भनेदेखि 2 पल्ट बच्चाले हाछ्यौँ गर्यो र राम्रोसँग 2 पल्ट दुध चुस्न सकेन भने बच्चा तुरन्त अस्पतालमा आउँछ। यो ठुलो चेन्ज छ, गाउँमा एकदम ठुलो चेन्ज छ, यो एकदम राम्रो छ। धेरै कन्सियस भइसक्नुभयो। निमोनियाको अवस्थामा पुगेर आउने बच्चाहरू त एकदम कम छ। त्यसैले गर्दाखेरि हामीलाई आशा छ नेपालको चाहिँ यो बाल मृत्यु दर जुन छ नि त्यो चाहिँ निमोनिया र डायरियाको कारणले गर्दाखेरि हुन्थ्यो त्यो चाहिँ एकदम घटेर जान्छ। डाक्टर साहब बालबालिकाकै कुरा गर्नुपर्दा जुन चाहिँ एकदम कफ जमेर सास फेर्न गाह्रो हुने समस्या पनि एकदमै धेरै हुन्छ नि बच्चाहरूलाई। हो, त्यो अब त्योभन्दा तलको कुरा भयो। अहिले अलिकति माथिको कुरा गरेँ मैले, भित्रपट्टिको नाकभन्दा अलिकति तलको भागको, त्योभन्दा पनि तल गइसकेपछि फोक्सोको भाग आउँछ। जब सास फेर्न गाह्रो घ्यार हुन सुरु गर्छ त्यसपछि फोक्सोको समस्या हो भन्ने बुझ्नुपर्छ। त्यसपछि चाहिँ हामीले बच्चालाई तुरुन्तै अस्पताल चाहिँ पुर्याउनै पर्छ र यदि ढिलो भयो भनेदेखि बच्चाको अवस्था बिग्रिन सक्छ, त्यो चाहिँ निमोनिया हुनसक्छ। अर्को खालको चाहिँ कस्तो भने यो ब्रोङ्कल आस्मा भन्ने हुन्छ, त्यो चाहिँ दमको खालको रोग हो। त्यो चाहिँ कस्तो भनेदेखि भित्र धेरै कुरा केही पनि बिग्रेको हुँदैन, तर एलर्जीहरू हुन्छ बाहिर। एलर्जी गर्ने चिजहरूले चाहिँ के गर्छ भने जुन सास फेर्ने जुन नली छ त्यो नलीलाई चाहिँ अलिकति खुम्च्याइदिन्छ। खुम्च्याइदिएपछि यो सास फेर्न गाह्रो हुन्छ। अनि हेर्दाखेरि चाहिँ बाहिरबाट एकदम अप्ठ्यारो भएको हुन्छ, बाहिर आवाज चुई गरिरहेको हुन्छ, सास फेर्दाखेरि घ्यार आवाज आइरहेको हुन्छ, तर वास्तवमा भित्र फोक्सोमा त्यस्तो बेला केही पनि बिग्रे हुँदैन। त्यो कुरा पत्ता लगाउनलाई चाहिँ अस्पताल नै आउनुपर्ने हुन्छ र अस्पतालमा साधारण औषधि हुन साथै त्यो सास फेर्न सजिलो नै भएर जान्छ। त्यसैले निमोनिया र यो जुन ब्रोङ्कल आस्मा दम छ, अर्को खालको दम छ जसमा केही पनि अप्ठ्यारो हुँदैन, त्यो कुरा पत्ता लगाउन अस्पताल नै आउनुपर्छ र उपचार गर्न पनि अस्पताल नै आउनु जरुरी छ। बालबालिकाहरूलाई त्यो जुन दम हुँदाखेरि एउटा बाफ दिइन्छ नि, हजुर, त्यसले चाहिँ बच्चाहरूको जुन फोक्सोमा असर गर्छ पनि भनिन्छ नि, खास के होला? त्यसको खास त्यस्तो असर हुँदैन। के हुन्छ भनेदेखि जो अघि मैले भने नि जुन हाम्रो एउटा नली हुन्छ फोक्सोभन्दा अलिकति माथिपट्टि हावा छिर्ने जुन नली हुन्छ त्यो नली चाहिँ एलर्जीहरूको कारणले गर्दाखेरि खुम्चिने हुन्छ अथवा हाम्रो ब्याक्टेरियाहरूको विभिन्न किसिमको एन्टिजेनहरूको त्यसबाट निस्किने यो के भन्छ म्युकसहरूको कारणले गर्दाखेरि त्यो नलीलाई चाहिँ साँघुरो बनाएको हुन्छ र खुम्चिए तापनि त्यो नलीलाई साँघुरो बनाउनलाई त्यो म्युकसहरू आएर प्लग भए तापनि यो बाफले चाहिँ के गर्छ भनेदेखि त्यहाँभित्र हामीले औषधि पनि हाल्छौँ। एउटा औषधि हालेर के हुन्छ त्यो औषधिमा चाहिँ डाइरेक्ट त्यो जुन हाम्रो नली खुम्चेको हुन्छ त्यसलाई फुकाउने ताकत हुन्छ। अनि त्यो बाफमा चाहिँ त्यो औषधि गइसकेपछि त्यो नलीलाई फुकाइदिन्छ। अनि त्यो नली फुकिसकेपछि त्यो उसलाई सास फेर्न सजिलो हुन्छ। अनि त्यसभित्र भएको चाहिँ जुन मैले भने अघि त्यो थुक खकार जस्तो चिजहरू भित्र जम्मा भएर बसेर छ भने नली फुक्न साथ अनि बाफको कारणले गर्दाखेरि त्यो पग्लिन्छ। पग्लेर अनि खोक्दाखेरि त्यो चाहिँ बाहिर निस्किन्छ। त्यसले गर्दाखेरि जति हामीले त्यो खकार थुकहरूलाई बाहिर निकाल्न सक्यो अनि त्यति चाहिँ उसको त्यो हावा जाने ठाउँ चाहिँ खुल्दै जान्छ र अक्सिजनको मात्रा चाहिँ जिउमा बढ्दै जान्छ। अक्सिजनको मात्रा जब बढ्दै जान्छ त्यो सास फेर्ने दर पनि घट्दै जान्छ। के हुन्छ भने जिउमा अक्सिजनको मात्रा जब घट्छ तब हाम्रो शरीरले के गर्छ भने जिउलाई अक्सिजन धेरै चाहियो भनेर चाँडो सास फेराउँछ। त्यो हाम्रो मेकानिजम हो। र खोकी लाग्नेलाई पनि हामीले नराम्रो भन्छौँ र खोकी लाग्ने धेरै नराम्रो होइन। खोकी लाग्ने भने चाहिँ हाम्रो जिउ शरीरको मेकानिजम के हो भने भित्र फोहोर छ त्यसलाई निकाला भनेको, भित्र फोहोर छ त्यसलाई निकाला भनेको। अनि जब त्यसरी हामीले बाफहरू लगाउँछौँ कहिलेकाहीँ खोकी अकस्मात बढ्छ। त्यो चाहिँ अकस्मात बढ्नुको अर्थ के हो भनेदेखि भित्रपट्टि फोहोरहरू छ, त्यो फोहोरलाई चाहिँ निकाल्नलाई अर्को उपाय छैन। त्यो प्लग भएर बसेको छ, त्यहाँ जमेर बसेको छ, त्यसलाई निकाल्नका लागि शरीरले बल गर्छ। त्यो बल गर्दाखेरि चाहिँ हामीलाई खोकी लाग्छ। धेरै भयो भने त्यही त बिरामीलाई धेरै दुःख हुन्छ। तर खोक्दै पछि उसलाई चाहिँ खकार आउने भयो भनेदेखि चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो हो। यो बाफले गर्न सक्छ त्यो काम। भनेपछि हामीभित्रै उपचार पनि हामीभित्रै छ। हाम्रो होइन, हाम्रो शरीर त एकदम यस्तो साइन्टिफिक छ कि ऊ आफैले आफ्नो काम गरिरहेको हुन्छ। हामीले बाहिरबाट विचार गर्नै पर्दैन। डाक्टर साहब जस्तै अब बालबालिकाहरूले चाहिँ फोक्सोको समस्याले एकदमै धेरै अभिभावकहरू आत्तिनुहुन्छ कि जुन कफ जम्छ नि त्यो कुराले चाहिँ एकदमै धेरै गाह्रो पनि बनाउँछ यो चिसो मौसममा। भनेपछि उनीहरूलाई जुन त्यो दम हुँदाखेरि बाफ दिँदाखेरि उपयुक्त हुन्छ, त्यसमा कुनै डराउनु पर्ने जरुरी छैन। तर हामीले घरमा यदि पानी तताएर दिन्छौँ भनेदेखि चाहिँ सबैभन्दा सावधानी अपनाउनु पर्ने कुरा के हो भने तातो छालामा पोल्ने खालको बाफ चाहिँ कहिले पनि पानीको बाफ नलगाउनु राम्रो हुन्छ। बच्चा मात्रै होइन हामी ठुलो मान्छेहरूले पनि
जब हामीले भित्र पानी उमाल्छौँ, उमालेर भित्र भकभकी पानीको भाप बन्छ, एकछिन हामीले राख्नुपर्छ। राखेर जब त्यो पानी सेलाउँछ र अलिक चिसो चिसो खालको भाप आउँछ, नपोल्ने खालको मनतातो भाप आउँछ, त्यसपछि मात्रै हामीले लिन राम्रो हुन्छ। यदि धेरै तातो खालको भाप भयो भनेदेखि चाहिँ त्यसले हामीलाई हानि पनि गर्न सक्छ। हाम्रो भित्र हाम्रो चाहिँ यो श्वास नलीमा कस्तो हुन्छ भने यो बढार्ने खालको के भन्छ त्यो कुचो खालको चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ प्रविधि हुन्छ। त्यो कुचो खालको प्रविधि कस्तो हुन्छ भने चिसो भएको बेला त्यो चाहिँ अलिकति सुतेर बस्ने, चिसो हुँदाखेरि जब अलिअलि त्यसले तातो पाउँछ त्यो बेला त्यो जागरुक हुन्छ र त्यसले बढार्ने कोसिस गर्छ। हाम्रो शरीरले भित्र त्यो गइरहेको हुन्छ। हाम्रो जुन सासको नली हुन्छ, नलीको भित्रपट्टि त्यो मेकानिजम हुन्छ, बढार्ने मेकानिजम हुन्छ। त्यसले गर्दाखेरि हामीले गर्न खोजेको कुरा के भने भित्र जुन त्यो खकार थुक बसेर त्यो भित्र त्यसले अप्ठ्यारो पारेछ, अनि त्यसलाई चाहिँ अक्सिजन जानको लागि, हावा जानको लागि अप्ठ्यारो पारेछ, त्यो कुरालाई खालि त्यो फोहोर चिजलाई बढाउनका लागि त्यसलाई स्टिमुलेट गर्ने मात्रै काम हाम्रो भाफले गर्छ। त्यसले गर्दाखेरि धेरै तातोहरूले चाहिँ फेरि त्यसलाई ड्यामेजै गर्नु, त्यसलाई बिगार्नै पनि सक्छ। तर मन तातो खालको भाफले चाहिँ के गर्छ भने त्यसलाई चाहिँ काम गर्न जागरुक बनाउँछ। अनि त्यसले चाहिँ के भने बिस्तारै त्यो फोहोरहरूलाई चाहिँ बाहिर फ्याँक्न लागि मद्दत गर्छ। त्यसले गर्दा मन तातो भाफ चाहिँ एकदम राम्रै हुन्छ। भनेपछि जुन त्यो तातो बाफ धेरै तातो त्यो त लिने चलन छ, किनभने झ्याप्पै सिरकोडो अनि बाफ लिने चलन छ। हो, त्यो मन तातोलाई सिर कोडेर धेरै तातोलाई जुन छालाले फिल गर्दाखेरि चाहिँ तातो हुन्छ त्यस्तो बाफ लिन राम्रो हुँदैन। किन बाफ बनाइसकेर छोपिसकेपछि भित्र बाफ त घुमि नै रहेको छ, अलिकति कम बाफ होला, केही फरक पर्दैन। तर मन तातो बाफ मात्रै लिने, धेरै पोल्ने खालको बाफ चाहिँ लिनु हुँदैन। डाक्टर साहब, अलिकति थोरै मैले अब कोभिडकै पनि प्रसङ्ग जोड्न चाहेँ। अहिले अब विश्वव्यापी रूपमा कोभिड सङ्क्रमणकै अवस्था छ होइन। खासमा अहिले सामान्य अवस्थाका बिरामीहरू चाहिँ होम आइसोलेसनमा बस्नु भनिएको छ होइन। होम आइसोलेसनमा बस्दाखेरि विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ होइन, र कस्तो कन्डिसन भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ कोभिड सङ्क्रमण भएका बिरामीहरूले? सबभन्दा महत्त्वपूर्ण कुरा, कोठाभित्र यदि बस्दाखेरि र लक्षणहरू देखिसकेको मान्छेहरू छ भनेदेखि चाहिँ घरभित्र पनि मास्कको प्रयोग सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यदि हामीले दूरी मेन्टेन गर्न सक्दैनौँ भने, दूरी मेन्टेन गर्न सक्छौँ र छुट्टै कोठामा बस्न सक्छौँ भने त्यो गर्नु परेन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के आयो भनेदेखि हामीले प्रयोग गर्ने चर्पीहरूको कुरा, हामीले प्रयोग गर्ने रुमालहरूको कुरा, अनि भाँडाकुँडाहरूको कुरा, यसलाई पनि हामीले लक्षण आएको मान्छे र लक्षण नभएको मान्छेमा हामीले छुट्याएर आइसोलेसनमा बस्ने मान्छेले यसलाई छुट्याउनै पर्ने जरुरी छ। अनि अर्को कुरा चाहिँ के भनेदेखि यो हाम्रो बिरामीहरूले आफ्नो लक्षणलाई चाहिँ एकदम धेरै ध्यान दिइरहेको हुनुपर्छ। जस्तै मलाई सुँग्ने शक्ति सुँग्ने शक्ति घटेको कति दिन भयो, जिब्रोले स्वाद पाउन छोडेको कति दिन भयो, राम्रो हुँदैछ कि झन् बिग्रिँदै जाँदैछ, त्यो एकदम विचार गर्नु पर्यो। ज्वरो कति आयो उहाँहरूले आफै नाप्न सक्नुहुन्छ। 100 थियो, 101 थियो, 102, 103 पुग्ने भयो, त्यसलाई उहाँ आफैले नाप्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कोरोनाले गर्ने चाहिँ सास फेर्ने कुरामा चाहिँ एकदम अप्ठ्यारो पार्छ। त्यसले कोरोनाले अप्ठ्यारो पार्ने भनेको सास फेर्नलाई चाहिँ त्यसले गाह्रो पार्छ र त्यो एकदम चाँडो हुन्छ। जब पहिले आफूलाई चाहिँ त्यति नै काम गर्दाखेरि सास बढ्दैन थियो, गाह्रो हुँदैन थियो, तर अहिले आएर त्यति नै काम घरभित्र बसेर गर्दाखेरि अथवा केही गर्दाखेरि अथवा एक्सर्साइज गर्दाखेरि सास फेर्न गाह्रो भयो भन्ने आफूलाई लाग्यो भनेदेखि चाहिँ तुरुन्तै अस्पताल आउन जरुरी छ। किनभने अघि नै तपाईँले न्युमोनियाको कुरा गरिसक्नु भएको छ। कोरोनाले सबभन्दा बढी असर गरेकै अहिले देखेको, मान्छेको ज्यान जाने गरिकन देखेको कुरा चाहिँ न्युमोनिया गराउने, त्यसपछि अक्सिजनको मात्रा जिउमा घटाउने। अक्सिजनको मात्रा घटिसकेपछि हाम्रो विभिन्न भाइटल्स 90 नहुने अङ्गहरू छ, मृगौला भयो, मुटु भयो, दिमाग भयो, अनि त्यो भागमा चाहिँ अक्सिजनको मात्रा घट्ने र त्यो भएपछि बिस्तारै सबै खालको हाम्रो सिस्टमलाई चाहिँ त्यसले काम गर्नको लागि अप्ठ्यारो पार्दै जाने। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेको मृत्यु हुने देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ के भने सास फेर्न गाह्रो भयो, सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यही काम गर्दाखेरि पहिले सास बढ्दैन थियो, तर अहिले यो कोरोनाको लक्षण देखेपछि त्यही काम गर्दाखेरि सास बढ्ने भयो भन्यो भने चाहिँ तुरुन्तै अस्पताल आउन जरुरी छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात।
कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि
3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मार्क्सको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मार्क्सको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मार्क्सहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मार्क्सहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मार्क्सको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मार्क्स प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मार्क्सलाई हेर्नुपर्छ कुनै पाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मार्क्सलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरुलाई देखाउन गइरहेको छु र मास्क खोल्नु भन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडी कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडी हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं नमस्ते म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19 बाट बच्न सक्छौं समय समयमा हात धुने सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौं जो कोरोनाबाट संक्रमित भएको थियो र भएको छ उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौं त्यसैगरी सामाजिक सञ्जालमा नकारात्मक न्यूजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौं So let's be alert, let's be aware and let's live with corona. लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ प्रसुतिपछि महिलामा दिशा चुहिरहने पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक मानसिक तथा सामाजिक समस्या सृजना गर्छ प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ
नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। कोरोना भाइरसको संक्रमण फैलिन नदिन मास्क लगाउनु अत्यावश्यक छ। मानिससँग दूरी बनाएर राख्नुपर्ने आवश्यक छ। भ्याक्सिन नआउँदासम्म कोरोनासँग सतर्कता अपनाउँदै आफ्नो काममा फर्किनु बाहेक अरू विकल्प हामीसँग छैन। सुरक्षित रहँदै कैयौँ मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। कोरोना भाइरस सङ्क्रमणबाट मुक्त भएका एकजना व्यक्तिको अनुभव अबको क्रममा। म खास चाहिँ यो असोजको 24 गते म बाहिर निस्केको थिएँ। ब्याङ्कमा काम थियो, म आफै नहुने, अनि त्यसमा गएको थिएँ। त्यस्तै दिन थियो 12 बजेतिर चर्को घाम चाहिँ खासै हिँडेको थिएन। ब्याङ्कमा पसलहरूमा नै भिडभाड थिएन। म ब्याङ्कमा अगाडि क्लाइन्टहरू थिए, त्यसपछि म डिस्टेन्सिङ गरेर आएको। म त्यसपछि बाटोमा नि म डिस्टेन्सिङमै हिँड्छु, अरू बेलामा हिँड्दा पनि म त्यस्तै नै हो। अनि एउटा पसलमा पसेको थियो, पसल जम्मा 2टा पसलमा पसेको थिएँ। 2टा पसलमा के अरे पसलेहरू बाहेक अरू कोही पनि क्लाइन्टहरू कोही पनि थिएन त्यहाँ। अनि 1-2टा सामान किन्नु थियो, धेरै बेरको ऊ पनि थिएन। त्यसपछि घर आएँ, मलाई केही पनि फिल भएन। त्यसको 2 दिनपछि चाहिँ नि मलाई रुगा लाग्यो, एकदमैसँग रुगा लाग्यो। अनि मैले यो रुगा त सुरुमा औषधि खान हुँदैन, बिसेको हुँदैन यो रुगा लाग्दैमा, 1-2 दिनपछि खाउँला भनेर कुनै औषधि पनि खाइन। तर 2 दिन मात्र बेसरी रुगा लागेर आफै एकदम रुगा त कता भाग्यो। त्यसपछि मलाई मेरो नाकको यो सुँग्ने शक्ति चाहिँ हरायो। अनि त्यसपछि म त्यस्तो होला भने अलिअलि म कता सुनेको थिएँ पहिलाबाट यो सुँग्ने शक्ति हराउँछ भन्ने चाहिँ नि। अनि त्यसपछि म त्यतिकै बसिरहेको थिएँ। अनि एकजना पाहुना आउनुभएको थियो, आफन्त आउनुभएको थियो। उहाँको पनि फ्यामिलीहरूमा अरू बाहिर अरू रिलेटिभ्सहरूमा त्यस्तो भएको रहेछ, कोरोना भएको रहेछ। अनि यसको सिम्टम चाहिँ पहिलाबाट यो सुँग्ने शक्ति नै भन्नुभयो उहाँले। त्यसपछि म झसक्क झस्केँ, मलाई पनि त्यही मनमा लागिरहेको थियो। त्यो झस्केपछि म सतर्क भएँ। त्यसपछि मेरो आफ्नै मामा घरमा पनि त्यस्तो कोरोना भएर आइसोलेसनमा बस्नु भएको थियो फ्यामिली नै। अनि माइजूले फोन गरेर सोधेँ, उहाँले पनि यही सुँग्ने शक्ति नै हरायो यस्तो भन्नुभयो। अनि त्यसपछि म आफै ल मलाई कोरोना भयो म भनेर म आइसोलेसनमा क्वारेन्टिनमा बसेँ भनौँ न, बसेँ आफै। अनि घर परिवारलाई भने सबैलाई म आफ्नो छुट्टै कोठामा बसेँ, सबै छुट्टै प्रयोग गर्ने, सबै बाथरुमहरू अब छुट्टै प्रयोग गर्ने, ढोकाबाट भित्र बाहिर गर्दा नि म सेनिटाइजर युज गर्थेँ जुन बेला पनि। त्यो सबै गरेर बसेपछि म तेस्रो दिनमा चाहिँ म पिसिआर टेस्टको लागि गएँ। पिसिआर टेस्ट लिएर आएँ। 5औँ दिनमा बल्ल त्यसको रिपोर्ट आयो। आएपछि चाहिँ अब के अरे पोजिटिभ आयो होइन, आयो। अनि त्यतिकै आफ्नै रुममा म आइसोलेसनमा बसेपछि 15 दिन भएपछि म फेरि उसमा पिसिआर टेस्ट गर्न गएँ। भोलिपल्ट रिपोर्ट आयो, आउँदाखेरि मलाई के अरे नेगेटिभ आयो। म तैपनि अहिले म फ्यामिलीसँग त्यति अट्याचमेन्टमा छुइनँ। म के अरे आफू अलिकति अलगै बसिरहेको छु। 2-4 दिन बस्छु भन्ने हिसाबले म त्यसरी बसिरहेको छु। त्यसपछि मलाई त्यति ज्वरो पनि आएन, नआएको कुरा है, ज्वरो पनि आएको होइन। मलाई जिउ गल्ने जिउ दुख्ने पनि केही पनि भएको होइन। बरु अहिले चाहिँ बरु अलिअलि विकनेस जस्तो फिल भइरहेछ। त्यही अरू केही छैन, खासै केही छैन। म बेलुकी साँझतिर म तल ओर्लिन्छु, बारी बगैँचामा पानी सानी हाल्ने ओर्ने यताउति गर्ने मेरो क्रम सधैँ त्यो हुन्छ। त्यो सधैँ मैले छोडेको पनि छैन। त्यही हो, ढोकाको चुकुल अब छोइन्छ। अनि म के अरे सेनिटाइजर युज गरेर मात्रै त्यो ढोका छुन्थेँ। म नछोइ नहुने ठाउँमा मात्रै छुन्थेँ। अन्त कहीँ पनि मैले टच गर्दैन थिएँ। तलमाथि हिँड्दा पनि म भर्याङ अब त्यो ऊहरू छुँदैन थिएँ, ढोकाहरू त्यो नछुने त्यस्तो गरेर म बस्थेँ। बाहिरतिर बस्थेँ, म बगैँचा बारीतिर नि बसिरहेको थिएँ, ओपन हावामा नि बस्नु पर्ला जस्तो लागेर। अनि अर्को कुरा चाहिँ मैले श्वास प्रश्वास सम्बन्धी एक्सर्साइज जस्तो अनुलोम विलोम
कपालभाती यस्तो पनि गर्थेँ। अनि स्टिम लिने त्यो सन्चोहरू चाहिँ पानीमा युज गरेर अनि स्टिम लिने त्यस्तो पनि गरिरहेको थिएँ। अब मैले खानेमा चाहिँ नि खानेकुराहरू अरू बेला जस्तै नर्मल खानेकुराहरू त खाइ नै राखेँ होइन। तरकारीहरू अब हामी कहाँ अब भेज नै हुन्छ त्यस्तो हुँदैन, भेजिटेबल तरकारीहरू नै यस्तो सबै दालहरू सामान्य नै खाएँ। अनि यस्तो अलिअलि झोलझाल तातो खाने भनेको बेग्लै कुरा अलिअलि खाइयो। जडीबुटीहरू चाहिँ मैले खासै त्यस्तो युज गरिनँ। घरमा अब त्यो तुलसी पत्ता त्यस्तै युज गरेर अलिअलि पानी बिहान बेलुका तातो पानीहरू खाने त्यो गरेँ। अब अलिअलि तातो झोलसोल खाएँ। त्यस्तो बिना म बिरामी छु म यस्तो भन्ने हिसाबले मैले खानेकुरा चाहिँ त्यति खाइनँ। मैले ममा कुनै पनि मलाई त्यस्तो कमजोरी स्वास्थ्यको हिसाबले कुनै पनि फिल हुँदैन थियो र यो कोरोना भएपछि मलाई त्यस्तो केही पनि छैन। मेरो इम्युन पावरले जित्छ, मैले जित्नुपर्छ भनेर मलाई त्यस्तो ओहो मलाई के होला कि कस्तो होला कि भन्ने मलाई फिल पनि भएन। मेरो यो ठिक हुन्छ यति मूल्य भनेर म आफै एकदम कन्फिडेन्टली बसेँ। म खासै सिम्टम मलाई के भने ज्वरो पनि आएन। म ज्वरो नापिराख्थेँ कति ज्वरो आयो कि के भयो। अनि एउटा चाहिँ के हुन्थ्यो भनेदेखि ज्वरो नआए पनि भित्र चाहिँ ऊ चाहिँ अलिकति ज्वरो आए जस्तो फिल हुने क्या। टेम्परेचर देखाउँदैन थियो, 98बाट तलमाथि नै हुँदैन थियो। तर अलि ज्वरो आएको जस्तो जस्तो चाहिँ अलिअलि फिल हुन्थ्यो कति कति बेला। अरू चाहिँ त त्यस्तो केही भएन। हिँड्दाखेरि अलिकति डिस्टेन्सिङ राखेर हिँड्नुपर्छ। म हिँड्थेँ अलिअलि कहिले अब काममा नआउने हुन्थ्यो म डिस्टेन्सिङ राखेको थियो। मान्छे बाटोमा परबाट आइरहेको छ भने कता कुन डाइरेक्सनमा त्यो चल्छ, बरु आफू फुटपाथबाट तल ओर्लेर हुन्छ कि अर्को डाइरेक्सनबाट गयो हो कि त्यसरी चाहिँ हिँड्थेँ म। त्यसरी हिँड्नुपर्छ। तर यहाँ कतिले केयरलेस गरेको देख्दा चाहिँ त्यो आफ्नै केयरलेसले चाहिँ त्यस्तो भएको हो। सरकारले जतिसुकै गरे पनि आफूले पनि गर्नुपर्छ, आफ्नो तर्फबाट पनि जोगिने उपाय गर्नुपर्छ। तर कतिले मास्कहरू पनि युज नगरेको, सेनिटाइजरहरू पनि राम्रो युज नगरेको, त्यस्ता कारणहरूले चाहिँ फैलिएको जस्तो लाग्छ मलाई यो समाजमा नेग्लिजेन्सी। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोभिड-19 को सङ्क्रमण दर 11 महिनापछि ओह्रालो लागेको छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि घटिरहेको छ। करिब 98% मृत्यु अस्पतालमा र 2% मृत्यु मात्रै अस्पताल बाहिर भएको छ। कुल सङ्क्रमितको 0.7% को मृत्यु भएको छ। सरकारले यसलाई सङ्क्रमण
पछिको उपचार पनि सन्तोषजनक भएको बताएको छ। अस्पतालहरूमा सङ्क्रमित बिरामीको चाप पनि घटेको छ। नेपालमा कोरोना सङ्क्रमितको अवस्थाबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। कोभिड-19 निको भइसकेपछि पनि थुप्रैले फोक्सो र अन्य स्वास्थ्य समस्या देखिएको बताएका छन्। यो भाइरसले फोक्सोसँगै मुटु, मस्तिष्क र स्नायु लगायतको अङ्गमा पार्ने प्रभावको दूरगामी असर कहिलेसम्म रहने हो भन्ने बारे अझै यकिन भइसकेको छैन। कोरोना भाइरस सङ्क्रमितको उपचार लगायतका विषयमा विशेषज्ञसँगको संवाद पनि आज हामीले प्रस्तुत गर्यौँ। साथमा कोरोना भाइरस सङ्क्रमण मुक्त भएका एकजना व्यक्तिको अनुभव पनि हामीले प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी कुनै समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।